प्रदेश नंबर दुई को प्रदेश प्रमुख में कांग्रेस का संस्थापक नेता रामनारायण मिश्र का छोरा हरिशंकर को नाम सिफारिश राजेश अहिराज पनि हटाइए। अफगानिस्तान में सुरक्षा और उद्धार को प्रतीक्षा गरिरहेका नेपाली को चाँडो भन्दा चाँडो उद्धार करने सरकार को तैयारी नेपाली को उपस्थिति र स्थिति को तथ्य लिन र उद्धार प्रबंध मिलाउन निर्देशन। प्रतिनिधि सभा में पनि उठ्यो अफगानिस्तान को विषय नेपालीहरूलाई यथाशीघ्र स्वदेश ल्याउने व्यवस्था गर्न सरकारलाई सभामुखको निर्देशन। बेलायतमा जारी आमरण अनसन फिर्ता लिन बुको ब्रिटिश गोर्खाहरूलाई सरकारको आग्रह सम्बोधन हुन बाँकी समस्या कूटनीतिक माध्यमबाट समाधान गर्ने प्रतिबद्धता। पूर्व राजा ज्ञानेन्द्र प्रति सम्मान बढेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको भनाई देशभित्रै रहेर देश र जनताको सेवामा समर्पित हुने राजा ज्ञानेन्द्रको निर्णय दूरदर्शी रहेको उल्लेख। दार्चुलाको ब्यासमा तुइन काटेपछि खाद्यान्न ढुवानी हुन सकेन। खाद्यान्न ढुवानी हुन नसकेपछि ब्यास गाउँपालिकाका वडा नम्बर 2, 3 र 4 मा खाद्यान्न अभाव। वैदिक सनातन धर्मावलम्बीहरूले साउनको पहिलो सोमबारदेखि महादेवको पूजा आराधना सहित सुरु गरेको व्रत आज विधिपूर्वक गोदान र पूर्णपात्र गरी समापन। पशुपतिमा भक्तजनको घुइँचो। उदयपुरको त्रियुगा नगरपालिका 6 की कृषला चौधरीको हत्यामा संलग्न दुई व्यक्ति सार्वजनिक। घटनामा संलग्न सप्तरीको सुरुङ्गा नगरपालिका 1 बस्ने 27 वर्षीय उचित लाल सदा र 23 वर्षीय विशेष सदा प्रहरी नियन्त्रणमा। कोरोना संक्रमितको संख्या दिनहुँ बढ्न थालेपछि काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप कडा बनाउने तयारी। निषेधाज्ञाको मोडालिटीलाई परिवर्तन गरी कडाइ गरिने। कोरोना विरुद्धको खोपको प्रमाणीकरण गर्दा अनुचित ढङ्गले शुल्क लिनेमाथि कारवाही गरिने स्वास्थ्य मन्त्रालयको चेतावनी। विदेश जाने श्रमिकलाई शुल्क नतिर्न आग्रह। उपत्यकाको फोहोर विसर्जन स्थलसम्म पुग्ने सडक बिग्रियो। काठमाडौँ महानगरपालिकाले फोहोर घर बाहिर ननिकाल्न नागरिकलाई अपिल। मनसुनी न्यूनचापीय रेखा नेपालको तराई भूभाग नजिक काठमाडौँ सहित प्रदेश 2 गण्डकी र लुम्बिनी प्रदेशमा चट्याङ सहित ठूलो पानी पर्ने सम्भावना। वीरगंज महानगरपालिकामा निजी तथा सामुदायिक विद्यालय भौतिक रूपमै सञ्चालनमा। सामुदायिक विद्यालयका कक्षा 8 देखि 12 सम्मको पठन पाठन सुरु। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका 1 साप्पाटामा सुक्खा पहिरो। पहिरोको कारण रुणी गाउँका 150 घरधुरी उच्च जोखिममा। अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्रीय कार्यालयद्वारा भैरहवा लुम्बिनी तौलीहवा सडकको गुणस्तर छानबिन सुरु। छोटो समयमै सडक भत्किएपछि चौतर्फी आलोचना। भारतसँग सीमा जोडिएको बैतडी जिल्लाका विद्यालय पनि खुले। कोरोनाको सक्रिय संक्रमित शून्य रहेका स्थानीय तहहरूद्वारा विद्यालय सञ्चालन। वीरगंजको नारायणी अस्पतालमा अख्तियारको छापा। अस्पतालको औषधि पसलमा 1 करोड भन्दा बढी हिनामिना भएको खबरका आधारमा छानबिन सुरु। हेटौँडा उपमहानगरपालिकामा गत आर्थिक वर्ष 2077-78 आन्तरिक स्रोततर्फ रु 22,07,29,211 रुपियाँ राजस्व सङ्कलन। सबैभन्दा धेरै एकीकृत सम्पत्ति कर रु 4 करोड बढी सङ्कलन। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग इपिएल टी20 क्रिकेट प्रतियोगिता खेल्ने नेपाली खेलाडीको तलब बढ्यो। खेलाडीको तलब 20% वृद्धि। मेस्सी बिना नयाँ सिजनमा बार्साको विजयी सुरुवात। सोसिडाडमाथि 4-2 रोमाञ्चक जित। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता म्यान्चेस्टर सिटी पराजित। अफगानिस्तानका काबुल विमानस्थल अमेरिकी सेनाको नियन्त्रणमा। विमानस्थलमा गोली चल्दा 5 जनाको ज्यान गएको रोयटर्सको दावी। अफगानिस्तानको काबुल विमानस्थलबाट सबै व्यावसायिक उडान स्थगित गरियो। विमानस्थलबाट सैन्य उडानलाई मात्र अनुमति दिएको नेटोको भनाइ। अफगानिस्तान मामिलामा असफल भएको भन्दै अमेरिकी राष्ट्रपति जो बाइडेनमाथि निवर्तमान राष्ट्रपति ट्रम्पले साँधे निशाना। राजीनामा दिन माग। र राष्ट्रपति घानी देश छाडेसँगै अफगानिस्तान तालिबानको कब्जामा। सर्वसाधारणलाई नआतिन तालिबानको आग्रह। 20 वर्ष अघिको भन्दा उद्धार शासन गर्ने सङ्केत।